साथीहरु, यो राजसभा भन्ने पार्टी रविलामी नेतृत्व पार्टी छ नि र यिनका कार्यकर्ता के कराउने र उम्लिने भनेको अनि यो पार्टीको स्थायित्व र यो रहने भनेको चुनाव अघि मात्रै हो, फागुन 21 गते भन्दा अगाडि मात्र हो। भाइ तपाईले सही कुरा गर्नुभयो। हजुर ज्योतिष हो कि क्या हो? फागुनको 21 गतेसम्म एमाले रहन्छ, तर 22 गतेको बिहानै एमाले समाप्त हुन्छ नेपालबाट। कुरा बुझ्नुभयो? एमालेको सरकार हुने बेला कलिला 75-76 जना विद्यार्थी भाइ बहिनीहरू मार्ने को केपी ओली हैन? त्यो जनताले बुझेको छैन। जनताले स्पष्ट तरिकाले बुझिसकेको छ। भाइ तिमी कराउनु पर्दैन। 2-4 जना कुकुरहरू ह्याउ ह्याउ भोग्दैमा राजसभा सिद्धिदैन। भाइ यो कुरा तिमीले ख्याल गरे। राजसभा भनेको जनताको मन जितेर अगाडि बढेको पार्टी हो। तिमीहरू भोग्दैमा केही फरक पर्दैन। तिमीहरूले हाम्रा पार्टीहरू सिद्धिन्छन् भनेर नेपाली कांग्रेस र एमाले मिलेर राजसभाले जेल कोचेका हो रवि लामिछानेलाई। अब हाम्रो पार्टी सिद्धिने भयो। यसले सबै हाम्रो पार्टीका कार्यकर्ताहरू ल्याउने भयो। अब हामी सिद्धिम भने हामीले ठुला ठुला भयानक गल्तीहरू गरेका छौं। सरकारी जग्गाहरू बेचेका छौं, नदी नाला कल कारखानाहरू बेचेका छौं, हामीहरूले बलात्कार गरेका छौं, कतिपय मान्छेहरू मारेका छौं, हामी सबै जेल जाने भयौं भनेर तिम्रा पार्टीहरूले रविले फसाएका हुन्। नत्र भने त्यही सहकारी ठग तिम्रा पार्टीका मान्छेहरू रवि लामिछानेसँगैका केसहरू मान्छे निक्लिसकेका छन्। हामीले थाहा छैन? जनतालाई बेवकुफ बनाउन नखोज तिमी कुकुरहरू। अब तिमी कुकुरहरू आफै सिद्धिने हो। फागुनको 21 सम्म मात्र तिमीहरू बोल्छौ। 22 गतेपछि तिमीहरूको मुखमा तालचा लाग्छ। यो ख्याल गर्नु।